डिफरेंशियल फर्म अफ वेभ इक्वेसन सबैले कपी र पेन लिएर बस्छ है डेरिभेटिभ गर्दै जाने हो लेख त हामीलाई के थाहा छ भन्दाखेरि वेभ इक्वेसन भनेको के हुन्छ र त y इक्वल्स टु कसले भन्छ y इक्वल्स टु wt a a sin wt minus 5 a sin w हैन omega t minus 5 हो ओमेगा w नभन्नु है a sin ओमेगा t माइनस kx लेखिदियो हैन हो यसको डिफरेन्शिएटिङ बोथ साइड्स with respect to t गरेर त ल के आउँछ differentiating both sides with respect to t गरेर के आउँछ ल dy by के हुन्छ dt निकाला कति आउँछ ल सबैजनाले dy by dt को भ्यालु कति आउँछ त्यो गर त dy by dt को भ्यालु कति आउँछ कति आउँछ गर्यौ कति अल्छी भयो के यसरी निन्द्रा लागिहाल्छ नानीहरु छिटो एक्टिभ भएर बोल न आउँछ भने आउँदैन भन आउँदैन भने आउँदैन भन यसो तरिकाले निन्द्रा लागिहाल्छ नि हो पढ्नेलाई पनि निन्द्रा लाग्छ पढाउनेलाई पनि निन्द्रा लाग्छ ओमेगा यहाँ कसैलाई नआउने कोही छ यहाँ डेरिभेटिभ नआउने कोही छ कि छैन खोइ बुझेन के भयो तिमीहरुको सुनिएन कि बुझेन के भयो भन त महेश हजुर सर सुनिन्छ बुझ्दैछ सर ल हेर त ल यो के गरे डेरिभेटिभ गरेर ल यहाँ हेर मलाई सँगसँगै भन है यसको डेरिभेटिभ गर्दाखेरि डेरिभेटिभ गर्न त आउँछ नि के गर्छौं हामी ए त कन्स्ट्यान्ट हो ल भन है महेश अन गरिराख कति आउँछ d sin minus kx डिवाइड बाइ के गर्नु पर्यो भन त महेश डिवाइड बाइ के d महेश देवकोटा विनय विनय जीसी को बोल्छ मसँग भन त ल प्रभा बोल्ने हो को बोल्छ कि निदु बुझ्ने हो हजुर किन आवाज एकदमै मेरो स्लो आइराछ र बिन्ने हैन त्यो एयरफोन d upon wt minus kx w हैन विनय ओमेगा t minus kx एकजना मान्छे बोले भयो क्या अब बोल्दैन भन्नु नबोल्नु उनीहरुलाई जान्नु नै छैन त इन्टु
इन्टु के हुन्छ बिना भन्दै जाऊ है डी यो त क्यान्सल गर्नु पर्यो नि त हैन चेन रुलबाट डी ओमेगा टी माइनस केएक्स डिभाइड बाई के हुन्छ बिना डिटी हो कि हैन यो भने कति आउँछ हेर त ए डी साइन बाई डी भने के हुन्छ बिना cos ओमेगा टी माइनस केएक्स ओमेगा टी माइनस केएक्स अब यहाँबाट हेर त के हुन्छ यो त के हुन्छ डी ओमेगा डिटी बाई डिटी भनेको 1 हुन्छ अनि के हुन्छ यहाँ ओमेगा मात्रै आउँछ अनि डी केएक्स बाई डिटी भनेको के हुन्छ 0 हुन्छ भनेपछि यहाँ के आयो dy बाई डिटी भनेको के आयो त ए ओमेगा cos ओमेगा टी माइनस केएक्स हुन्छ यति हुन्छ नि हैन अब फेरि यसलाई डेरिभेटिभ गर्यो भने के आउँछ यसलाई फेरि डेरिभेटिभ गर्दा सेकेन्ड डेरिभेटिभ डी स्क्वायर वाई बाई डिटी स्क्वायर गर्यो भने सेकेन्ड डेरिभेटिभ गर्यो भने के आउँछ यहाँबाट हेर त के आउँछ ए ओमेगा कस को डेरिभेटिभ के आउँछ नेगेटिभ साइन ओमेगा टी माइनस केएक्स टाइम्स के आउँछ केएक्स टाइम्स के आउँछ ओमेगा यहाँबाट के भयो हेर मैले यहाँ मेटाएँ dy बाई डी स्क्वायर वाई बाई डिटी स्क्वायर भने के आयो हेर त ल ए ओमेगा स्क्वायर हो माइनस ए ओमेगा स्क्वायर ल मैले ओमेगा स्क्वायर ए लेख्दै हुन्छ ए साइन ओमेगा टी माइनस केएक्स ओमेगा टी माइनस केएक्स हुन्छ हैन हजुर यो भनेको हेर त ए साइन ओमेगा टी माइनस केएक्स भने के लेख्नु पाइयो यति भने के लेख्नु पाइन्छ वाई लेख्न पाइन्छ हजुर वाई भनेपछि के आयो र डी स्क्वायर वाई बाई डिटी स्क्वायर इक्वल टु नेगेटिभ ओमेगा स्क्वायर वाई के आयो अरे डी स्क्वायर वाई बाई डिटी स्क्वायर इक्वल्स टु भने के आयो माइनस ओमेगा स्क्वायर वाई नेगेटिभ ओमेगा स्क्वायर वाई त्यस्तै अब के को डेरिभेटिभ गर भन्दाखेरि अघि विथ रेस्पेक्ट टु टी गरेको थियो अब विथ रेस्पेक्ट टु एक्स गर अघि विथ रेस्पेक्ट टु टी गरेको थियो अब विथ रेस्पेक्ट टु के गर dy बाई के गर dx केसँग गर अरे dx सँग अब dx सँग डेरिभेटिभ गरेपछि के हुन्छ लु भन त मलाई के आउँछ ए डी साइन को के हुन्छ cos ओमेगा टी माइनस केएक्स अब यताबाट डेरिभेटिभ गर्दा कति आउँछ ओमेगा टी माइनस केएक्स को डेरिभेटिभ गर्नु पर्यो यो गर्दा कति आउँछ इन्टु कति आउँछ लु भन त ओमेगा के हुन्छ ओमेगा कहाँ हुन्छ अब त टी त यो त 0 भयो नि डी ओमेगा टी भने त एक्स सँग गरिरहेको छु भने यो टर्मसँग गर्नु परेन माइनस के आउँछ त माइनस के किनभने अहिले डेरिभेटिभ हामीले केसँग गरेको छौँ एक्स सँग
हजुर फेरि के गर अब सेकेन्ड डेरिभेटिभ गर डी स्क्वायर वाई बाई डिटी स्क्वायर डी स्क्वायर वाई बाई डिटी स्क्वायर डी स्क्वायर वाई बाई dx स्क्वायर डी स्क्वायर वाई बाई dx स्क्वायर फेरि यसको डेरिभेटिभ गर्दा फेरि सेकेन्ड डेरिभेटिभ कति आउँछ यो ने माइनस यता आइसक्यो माइनस के ए अनि ए cos ओमेगा टी माइनस kx फेरि के आयो भने त फेरि माइनस के आउँछ यहाँ त कसको लागि यहाँ पनि त माइनस आउँछ नि हो कि होइन कसको गर्दाखेरि माइनस कसको डेरिभेटिभ गर्दा के आउँछ साइन कसको के आउँछ त माइनस साइन साइन अनि के भयो त इन्टु माइनस के के गर्नु माइनस के गुड हेर त कतिवटा माइनस भयो तीनटा तीनटा माइनस भए पछाडि के हुन्छ साइन माइनस माइनस। माइनस प्लस प्लस माइनस माइनस आउँछ हजुर माइनस के स्क्वायर ए साइन के स्क्वायर ए साइन ओमेगा टी माइनस केएक्स आउँछ हजुर ओमेगा टी माइनस केएक्स अब फेरि अहिले कस्तो हेर त यो ए साइन ओमेगा टी माइनस केएक्स भने के गर्न सकिन्छ वाई माइनस के स्क्वायर वाई वाई अब यहाँ हेर यो के स्क्वायर उतापट्टि लग त 1/k स्क्वायर के गर्न पाइन्छ डी स्क्वायर वाई बाई dx स्क्वायर इक्वल्स टु के लेख्न पाइयो भने त माइनस वाई माइनस वाई हजुर डाउनको मैले सबै क्लियर गरिदिएँ अब यहाँ है यहाँसम्म लेख्न पाइयो अब यहाँ हेर यहाँबाट पनि के लेख्न पाइन्छ त अर अहिलेको इक्वेसनबाट हेर त 1/ओमेगा स्क्वायर इक्वल्स टु 1/ओमेगा स्क्वायर डी स्क्वायर वाई बाई डिटी स्क्वायर डिटी स्क्वायर इक्वल्स टु के लेख्न पाइन्छ माइनस वाई माइनस वाई दुइटै सेम डिस्प्लेसन माइनस वाई भयो हजुर भनेपछि यो दुईटाबाट इक्वेट गरेर के गर्न पाइन्छ यो माइनस वाईको ठाउँमा हेर त यो माइनस वाईको ठाउँमा हामी यो भ्यालु लगेर हाल्न सकिन्छ सकिन्छ 1/ओमेगा स्क्वायर डी स्क्वायर वाई बाई के लेख्न पाइन्छ डिटी डिटी स्क्वायर अब हेर यो के यतापट्टि गयो डी स्क्वायर वाई बाई dx स्क्वायर इक्वल्स टु के भयो भने त ल के स्क्वायर के बाई ओमेगाको होल स्क्वायर गर्न पाइन्छ हजुर के बाई ओमेगाको होल स्क्वायर होल स्क्वायर अनि के गर्न पाइयो डी स्क्वायर वाई बाई डिटी स्क्वायर अब के बाई ओमेगाको भ्यालु निकाल त ल
के बाई ओमेगा के भने कति हो लु भन के भनेको अस्ति निकालेको हैन कति थियो हामी वेभ नम्बर अथवा वेभ भेक्टरलाई के हो 2 पाई बाई लेम्डा 2 पाई बाई लेम्डा हैन यस सर अनि ओमेगा भने के हो त ओमेगा 2 भनेको 2 पाई के हुन्छ F एफ भने के हो त v बाई b बाई लैम्डा यहाँबाट के क्यान्सल भएर त 2 पाई क्यान्सल भयो लेम्डा क्यान्सल भएन के बाँकी रह्यो त यहाँ के बाई लेम्डा भने के रे के बाई ओमेगा भने के रहेछ त 1 बाई v 1 बाई b के बाई ओमेगा भने के रहेछ त 1 बाई v को स्क्वायर d स्क्वायर y बाई dt स्क्वायर अब ल हेर त d स्क्वायर y बाई d स्क्वायर y बाई dx स्क्वायर भनेको चाहिँ के आयो यो यसलाई प्लस छ यसलाई उता लगाए के हुन्छ माइनस 1 बाई v स्क्वायर d स्क्वायर y बाई के भयो dt स्क्वायर इक्वल्स टु के भएर त 0 हुन्छ so यस सर this is the differential form of wave equation यही हो this is the differential form of wave equation यसलाई नै भन्छ हामी differential form of wave equation बुझिन्छ यहाँसम्म जस यहाँ केही गरेन के मात्रै गरिएको छ त भन्दाखेरि डेरिभेटिभ मात्रै गरिएको छ के गरिएको छ अरे डेरिभेटिभ यहाँसम्म बुझिन्छ नि हैन यहाँसम्म केही छ भने सोध ल छैन सर अरु कसैलाई केही छ भने सोध ल छैन सर सबैले क्लियर भएको हो Yes, sir. कसैलाई केही छ भने सोध है फेरि यो डिफरेन्शियल वेभ इक्वेसन फेरि अब नेक्स्ट टाइममा पुगेछ हामी फेरि आउँदिनौँ नि कसैलाई केही छ भने म डेरिभेटिभ बुझेन बरु बुझाइदिन्छु यहाँसम्म भयो नि सबैलाई हैन और फेरि बुझाइदिनु नि त डेरिभेसन चाहिँ के डेरिभेसन चाहिँ यहाँ एकचोटि हेर ल ल यो एकचोटि हेर त सबैजनाले यहाँ हेर्दै जाऊ अनि यो बुझेन भने कहीँ बुझेन भने मलाई सोध ल यहाँ क्लिनली गर्दैछु सबैले देखाएको छ स्क्रिनमा सर देखिरहेछ ल हेर त पढ एकचोटि हेर्दै जाऊ कहीँ बुझ्दैन भने भन सर यहाँ डट ओमेगा चाहिँ कहाँबाट आएको सर कहाँ कुन डट ओमेगा
सर a cos ओमेगा t minus kx डट ओमेगा छ नि यो ओमेगा हजुर डेरिभेटिभ भनेको चेन रुल भनेको तिमीले चेन रुल बुझेको थियौ हेर त हामीसँग के गर्थ्यौँ भन्दाखेरि यहाँ हेर त y इक्वल्स टु हामीसँग साइन थीटा हुँदाखेरि y इक्वल्स टु साइन थीटा हुँदाखेरि हैन हजुर सर साइन थीटा हुँदाखेरि अब dy बाई डेरिभेटिभ केसँग गर्नुपर्ने थियो dx सँग गर्नुपर्ने छ तर यहाँनिर यहाँ पनि त d sin थीटा बाई d sin थीटा बाई dx हुन्छ यो त डेरिभेटिभ गर्न पाइएन नि त यस सर त्यही भएर के गर्नु पर्छ त भन्दाखेरि d sin थीटा बाई यहाँ के हुन्छ त d के गर्नु पर्यो d थीटा थीटा गर्नु पर्यो क्या अनि यो d थीटा यतिकै थप्न पाइँदैन अनि फेरि यो थीटा हटाउनलाई के गर्नु पर्यो यहाँ d theta by dx d थीटा बाई dx गर्नु पर्यो क्या बुझ्यौ त्यही भएर त्यहाँ d ओमेगा बाई t छ यहाँ तलपट्टि के राखियो त d ओमेगा t माइनस dx राखिन्छ kx राखियो हैन अब यसलाई क्यान्सल गर्नको लागि के गर्नु पर्यो त फेरि यहाँ पनि यही राख्नु पर्यो क्या d ओमेगा t माइनस kx बाई dj भनेको चाहिँ त्यही राख्नु पर्यो क्या अब यो बुझ्यौ यहाँसम्म यस सर अनि त्यही भएर यो अब dt तिमीले dt गर्यौ भने यो त कन्स्ट्यान्ट यो d ओमेगा यो त 0 भइहाल्छ d कन्स्ट्यान्ट भयो बाँकी योसँग मात्रै डेरिभेटिभ गर्नु पर्यो नि त अनि dt बाई dt भनेको 1 हुन्छ अनि ओमेगा अगाडि आयो क्या ओके सर भयो भयो सर ल फेरि हेर त ल यो हेर कसैलाई के छ भने भन ल अब कसैलाई केही छ आन्सर छैन हेर त छैन भने नेक्स्ट टपिकमा जान्छु है भयो यस सर सबैलाई भयो नि हैन भयो सर ल भरे अब ल सुपर पोजिसन अफ वेभ superposition of wave superposition of wave superposition of wave भनेको के हो त भन्दाखेरि यहाँ है यहाँबाट एउटा वेभ ट्राभल गरिरहेको यो वेभलाई मैले ग्रीन वेभ बनाइदिएँ ल यहाँबाट एउटा वेभ ट्राभल गरिरहेको थियो यो बाटोमा विथ यसको एम्प्लिट्युड कति छ हेर त यसको एम्प्लिट्युड कति छ त a1 छ अब यही डिरेक्सनमा के भयो त भन्दाखेरि अर्को एउटा वेभ ट्राभल गर्यो यहाँनिर यहीँनेरि अर्को वेभ ट्राभल गरे पछाडि यहाँ के हेर यो दुईटा वेभ के भयो त अब यहाँ त के भयो भेट भयो भएन भेट भयो दुईटा वेभ भेट भयो भएन भयो सर जब यो दुईटा वेभहरु भेट हुन्छन् भेट भए पछाडि यसरी यसको एम्प्लिट्युड छुट्टै छ a2 यसको एम्प्लिट्युड छ a1 जब दुईटा वेभहरु मिट गर्छन् त्यो मिट गरेपछि के हुन्छ यो दुईटा वेभहरु के गर्छ
they start to travel with what? They start to travel forming a new wave. एउटा नयाँ वेभ बनाएर के गर्छ? ट्राभल गर्छ with different amplitude than the यो दुईटाको भन्दा के त डिफरेन्ट एम्प्लिट्युड बनाएर ट्राभल गर्छ। बुझिरहेछौ? यसलाई भन्छ हामी सुपरपोजिसन अफ वेभ। फेरि यहाँ हेर, यहाँ एउटा वेभ ट्राभल गरिरहेछ, यहाँ एउटा वेभ ट्राभल गरिरहेछ, यहाँबाट अर्को वेभ आयो, एउटा अर्को वेभ यसरी आएर चाहिँ मिट गरेपछि के गर्छ अरे? यो दुईटा वेभ मिट गरेपछि के हुन्छ? अ न्यू वेभ। यो दुईटै मुभ नभएर के हुन्छ? एउटा नयाँ वेभ बन्छ। दे स्टार्ट टु ट्राभल विथ व्हाट? न्यू वेभ भएर फर्म हुन्छ। यसलाई भन्छ हामी के? सुपरपोजिसन अफ वेभ। व्हेन द टु प्रोग्रेसिभ वेभ, दुईटा प्रोग्रेसिभ वेभहरू मिट गरे पछाडि के गर्छ? दे फर्म अ न्यू वेभ। यो न्यू वेभको एम्प्लिट्युड चाहिँ के हुन्छ त भन्दाखेरि यो दुईटाको भन्दा धेरै हुन पनि सक्छ, यो दुईटाको भन्दा सानो हुन पनि सक्छ, हैन? त्यही भएर यो दुईटा वेभको एम्प्लिट्युड चाहिँ अथवा नयाँ वेभ चाहिँ के हुन्छ? यो भन्दा ठुलो हुन पनि सक्छ, यो भन्दा के हुन सक्छ? सानो हुन पनि सक्छ, यो दुईटै वेभ भन्दा सानो हुन पनि सक्छ। सो यसरी दुईटा वेभ मिसिएर एउटा वेभ, दुईटा वेभहरू चाहिँ मिट गरेपछि बिट गरेर एउटा वेभ बन्नेलाई चाहिँ के भन्छौँ हामी? सुपरपोजिसन अफ, के भन्छौँ हामी? सुपरपोजिसन अफ वेभ। त्यो जुन प्रोसेस छ, फेनोमेनन छ, त्यसलाई भन्छौँ हामी सुपरपोजिसन अफ वेभ। यहाँ पढ्दा हेर त के भनेको छ? when two waves meets simultaneously at a point of the medium, the particle in the medium oscillates with what? New के ले त? डिस्प्लेसमेन्ट। दुईटा वेभहरू मिट भइसके पछाडि एउटा वेभ एउटा एम्प्लिट्युड लागिरहेको थियो, अर्को वेभ अर्को एम्प्लिट्युड लागिरहेको थियो। अब त्यो पार्टिकल अफ मिडियममा, त्यो जुन पार्टिकल चाहिँ एउटा पार्टिकलमा भेट हुन्छ, त्यहाँ त दुईटा वेभ मिट भयो भनेपछि द्याट न्यू पार्टिकल अथवा त्यही पार्टिकल चाहिँ स्टार्ट टु भाइब्रेट विथ न्यू डिस्प्लेसमेन्टले। इट स्टार्ट टु भाइब्रेट, जसले गर्दाखेरि के हुन्छ? अब त्यहाँनिर के हुन्छ? अ न्यू वेभ इज फर्मड, एउटा नयाँ वेभ बन्छ, जसलाई हामी के भन्छौँ? द्याट फेनोमेना अफ प्रोसेस इज कल्ड व्हाट? सुपरपोजिसन अफ वेभ। अब प्रिन्सिपल अफ सुपरपोजिसन अफ वेभ, प्रिन्सिपल अफ सुपरपोजिसन अफ वेव्स। Principle of superposition of waves. Let us suppose a duita waves. This wave is traveling with amplitude. एउटा wave हो, it is traveling with amplitude a1. अब यतिखेर यो वेभ को इक्वेसन के होला? यो वेभ को इक्वेसन, यो जुन डिस्प्लेसमेन्ट को इक्वेसन छ, डिस्प्लेसमेन्ट भनेको यतापट्टि जाने हो नि त यो, हैन? यतिखेर यो कुनै पनि ठाउँमा यो पार्टिकलको डिस्प्लेसमेन्टलाई हामी के भनौँ त? डिस्प्लेसमेन्ट इक्वेसन इज गिवन बाइ व्हाट? y1। त्यस्तै there is another wave which is traveling with another amplitude, कतिले? a2 ले ट्राभल गरिरहेछ। यसको डिस्प्लेसमेन्ट इक्वेसन चाहिँ के हुन्छ त? यसको डिस्प्लेसमेन्ट इक्वेसन y2।
अब यो दुईटा मिट भएपछि के हुन्छ अरे भन त ल, यो दुईटा मिट भएपछि के हुन्छ, नयाँ वेब प्याटर्न फर्म हुन्छ। नयाँ वेब बन्छ, नयाँ वेब बन्छ। नयाँ वेब बने पछाडि त्यो वेबको डिस्प्लेसमेन्ट इक्वेसन के हुनु पर्यो, डिस्प्लेसमेन्ट नयाँ हुनु परेन, न्यू वेब प्याटर्न इज फाउन्ड, एउटा नयाँ वेब प्याटर्न देखिन्छ। जब यो दुईटा वेबहरू मिट गर्छ एउटा नयाँ वेब प्याटर्न बन्छ, जसको डिस्प्लेसमेन्ट इक्वेसन कति हुन्छ त, y। अब एकोर्डिङ टु प्रिन्सिपल अफ सुपरपोजिसन अफ वेबले के भन्छ त भन्दाखेरि यो नयाँ वेबको डिस्प्लेसमेन्ट चाहिँ कति हुन्छ अरे, द्याट इज इक्वल टु दि अल्जेब्रिक सम अफ दिस टु वेब्स, y1 आइदर प्लस हुनसक्छ अथवा माइनस हुनसक्छ अफ y2। यदि प्लस भयो भने के हुन्छ, दुईटा प्लस भयो भने के हुन्छ, यसको वेब के हुन्छ, यो दुईटैको भन्दा एम्प्लिट्युड के हुन्छ, धेरै ठुलो भएर जान्छ। यदि माइनस भयो भने के हुन्छ, त्यहाँनिर वेब के हुन्छ, यो दुईटै भन्दा के हुन्छ, वेब डिस्प्लेसमेन्ट के हुन्छ, सानो बनाएर जान्छ हैन। के हुन्छ अरे भन त, के हुन्छ अरे भन त, पोजिटिभ भयो भने एम्प्लिट्युड दुईटा भन्दा ठुलो हुन्छ, नेगेटिभ भयो भने एम्प्लिट्युड दुईटा भन्दा सानो हुन्छ। हो यहाँ यो वेबको क्रेस्ट र यो वेबको पनि क्रेस्ट मिल्यो भने त के हुन्छ त भन त, यहाँ यो वेबको पनि क्रेस्ट अर्को पनि वेबको पनि क्रेस्ट मिल्यो भने के हुन्छ, यो दुईटा मिलेर दुईटाको एम्प्लिट्युड के हुन्छ, यो भन्दा ठुलो भएर जान्छ यसरी। तर एउटाको चाहिँ क्रेस्ट अर्को चाहिँ के भयो, अर्को वेबको चाहिँ के त ट्रप मिल्यो भने के हुन्छ, अब यहाँ चाहिँ के हुन्छ, सानो डिस्प्लेसमेन्ट बनाएर जान्छ। त्यही भएर नयाँ वेबको डिस्प्लेसमेन्ट चाहिँ यो दुईटै भन्दा ठुलो हुन पनि सक्छ अथवा दुईटै भन्दा के त सानो हुन पनि सक्छ। बुझिन्छ सर बुझ्यो। फेरि हेर है त, these are two progressive waves, यो दुईटा प्रोग्रेसिभ वेब हैन। यो प्रोग्रेसिभ वेबको त्यतिखेरको यो जुन डिस्प्लेसमेन्ट दिन्छ पार्टिकलले डिस्प्लेस गर्छ, यो पार्टिकलको डिस्प्लेसमेन्टलाई हामी के भन्छौँ त, लेट्स से y1 डिस्प्लेसमेन्ट हुँदाखेरि यसले बनाउने एम्प्लिट्युड कति हो त, म्याक्सिमम डिस्प्लेसमेन्ट कति हो त, यसलाई a1 भन्यो। त्यस्तै देयर इज एनदर वेब, अर्को एउटा प्रोग्रेसिभ वेब जसको चाहिँ डिस्प्लेसमेन्ट इक्वेसन y2, यसको एम्प्लिट्युड कतिखेर यतिखेर a2 छ, यसको चाहिँ डिस्प्लेसमेन्ट इक्वेसन कसले दिन्छ त, y2 ले। अब यो दुईटा वेब्सहरू मिट गरे पछाडि नाउ के हुन्छ त, जब यो दुईटा वेबहरू मिट गर्छ के हुन्छ अरे, अ न्यू वेब प्याटर्न इज फर्मड, पार्टिकल स्टार्ट टु भाइब्रेट विथ डिफ्रेन्ट एम्प्लिट्युड। जब यो दुईटा वेबहरू चाहिँ मिट गर्छ, त्यो मिट गरेको ठाउँमा के हुन्छ, पार्टिकल स्टार्ट्स टु भाइब्रेट विथ डिफ्रेन्ट एम्प्लिट्युड। अघि यो वेब जाँदाखेरि पार्टिकलले कसरी भाइब्रेट गर्थ्यो, a1 डिस्प्लेसमेन्टले भाइब्रेट गर्थ्यो, यो वेब जाँदाखेरि a2 ले गर्थ्यो। तर यो दुईटै मिट गरेको ठाउँमा पार्टिकलले कसरी भाइब्रेट गर्छ, द्याट स्टार्ट टु भाइब्रेट विथ वाट, डिफ्रेन्ट एम्प्लिट्युड, फर्मिङ अ डिफ्रेन्ट अ न्यू वेब प्याटर्न। एउटा नयाँ वेब प्याटर्न बनाएर के हुन्छ, पार्टिकल ओसिलेट गर्छ। न्यू वेब प्याटर्न बनाएर पार्टिकल के गर्छ, ओसिलेट गर्छ हैन। हो यसलाई यो प्रोसेस दुईटा वेबहरू मिलेर एउटा नयाँ वेब प्याटर्न गर्ने जुन प्रोसेस छ यसलाई भन्छौँ हामी के भन्छौँ, सुपरपोजिसन अफ वेब्स। अब प्रिन्सिपल अफ सुपरपोजिसन अफ वेबले चाहिँ के भन्नु त भन्दाखेरि, अब यो वेब जाँदाखेरि यसको डिस्प्लेसमेन्ट इक्वेसन y1 इक्वल्स टु a1 sin, y1 इक्वल्स टु a sin
ओमेगा 1 t माइनस k1x होला दुईटै पोजिटिभ x तिर गइराख यस्तो होला हैन त्यस्तै यो वेभको डिस्प्लेसमेन्ट इक्वेसन के होला y2 इक्वल्स टु a2 sin ओमेगा 2t माइनस k2x यो छ डिस्प्लेसमेन्ट इक्वेसन अब यो दुईटा वेभ्सहरु सुपर इम्पोज्ड हैन यो दुईटा वेभ्सहरु सुपर यसको डिस्प्लेसमेन्ट इन्डिभिजुअल डिस्प्लेसमेन्ट इक्वेसन भयो यसले चाहिँ के दिन्छ यो पार्टिकलको डिस्प्लेसमेन्ट कहाँ हुन्छ भनेर दिन्छ यसले यसको दिन्छ तर अब यो दुईटा वेभहरु मिट गरेपछि के गर्छ एउटा नयाँ वेभ बन्छ नयाँ वेभ बनेपछि यसको पनि डिस्प्लेसमेन्ट इक्वेसन त के हुन्छ नयाँ हुन्छ नि त यसको पनि डिस्प्लेसमेन्ट इक्वेसन के हुन्छ नयाँ हुन्छ अब प्रिन्सिपल अफ सुपरपोजिसन अफ वेभले चाहिँ के भन्छ त भन्दाखेरि जुन नयाँ वेभ बनौ यो नयाँ वेभको डिस्प्लेसमेन्ट चाहिँ कति हुन्छ अरे भन्दाखेरि इट इज इक्वल टु द व्हाट अल्जेब्रिक सम अफ के हो त इन्डिभिजुअल डिस्प्लेसमेन्ट अफ द वेभ्स y1 प्लस अथवा माइनस नयाँ बन्ने वेभको डिस्प्लेसमेन्ट इक्वेसन दिन्छ दिस इज कल्ड व्हाट प्रिन्सिपल अफ सुपरपोजिसन अफ वेभ के त वेभ्स अब प्रोग्रेसिभ वेभमा एउटा प्रोपर्टी तिमीलाई थाहा छ प्रोग्रेसिभ वेभ पढाउँदाखेरि जस्तो मैले के भने थिएँ एउटा पार्टिकलले अर्को पार्टिकलले इनर्जी ट्रान्सफर गर्दैन थियो प्रोग्रेसिभ वेभ यसरी ट्राभल हुँदाखेरि प्रोग्रेसिभ वेभ यसरी ट्राभल गर्दाखेरि यहाँ भएको पार्टिकलले एउटा पार्टिकलले अर्को पार्टिकलले इनर्जी ट्रान्सफर गर्दैन थियो गर्थ्यो यहाँ के हुन्थ्यो त म्याक्सिमम इनर्जी मात्रै हैन के हो त म्याक्सिमम अमाउन्ट अफ इनर्जी ट्रान्सफर गर्थ्यो यो यसरी ट्राभल गर्ने भएर यसलाई के पनि भन्छौँ हामी ट्राभलिङ वेभ पनि भन्छौँ हैन यो प्रोग्रेसिभ वेभलाई के पनि भन्छौँ हामी ट्राभलिङ वेभ अब हामी के पढ्दैछौँ त भन्दाखेरि स्टेसनरी वेभ अब हामी के पढ्दैछौँ अरे स्टेसनरी वेभ सुन है अब प्रोग्रेसिभ वेभ र कहिलेकाहीँ तिमीलाई राइट द डिफरेन्स बिट्विन प्रोग्रेसिभ वेभ एन्ड स्टेसनरी वेभ भनिदिन सक्छ अब यो चाहिँ स्टेसनरी वेभ यो स्टेसनरी किन पनि भयो त भन्दाखेरि यहाँ यो स्टेसनरी वेभमा चाहिँ एउटा पार्टिकलले अर्को पार्टिकललाई इनर्जी ट्रान्सफर गर्दैन के गर्दैन अरे इनर्जी ट्रान्सफर गर्दैन एउटा पार्टिकलले अर्को पार्टिकललाई इनर्जी ट्रान्सफर गर्दैन अब यहाँ चाहिँ पार्टिकलको जस्तै पार्टिकलको डिस्प्लेसमेन्ट यहाँ चाहिँ पार्टिकल अघि के थियो प्रोग्रेसिभ वेभमा के थियो कुनै पनि पार्टिकल रेस्टमा बस्थ्यो मैले प्रोपर्टिज पढाउन भनेको थिएँ कुनै पनि पार्टिकल रेस्टमा हुन्थ्यो हुँदैन थियो नन अफ द पार्टिकल्स आर रेस्ट इन प्रोग्रेसिभ वेभ सबै पार्टिकलहरू के हुन्थ्यो कन्टिन्युअस भाइब्रेसन गरिराख्थ्यो भने अब स्टेसनरी वेभमा के हुन्छ त पार्टिकल्स के हुन्छ पार्टिकल्स विल बी एट रेस्ट पार्टिकल रेस्टमा पनि हुनसक्छ जस्तै अब पहिलो कुरा बुझौँ स्टेसनरी वेभ भनेको के हो त यार दुईटा प्रोग्रेसिभ वेभहरू टु प्रोग्रेसिभ वेभ एउटा प्रोग्रेसिभ वेभ फोन आउँदैछ नि त यहाँ दुईटा प्रोग्रेसिभ वेभहरू वान वेभ इज ट्राभलिङ इन दिस डिरेक्सन एउटा प्रोग्रेसिभ वेभ चाहिँ यसरी ट्राभल गरिरहेको छ यो डिरेक्सनमा है यसको एम्प्लिट्युड कति ए
अब एनदर प्रोग्रेसिभ, यो प्रोग्रेसिभ वेभ हो कि हैन त, हो नि? इट इज ट्राभलिङ विथ एम्प्लिट्युड ए, विथ फ्रिक्वेन्सी एफ एन्ड विथ वेभलेन्थ कति ल्याम्डा। अब एनदर प्रोग्रेसिभ वेभ, अर्को प्रोग्रेसिभ वेभ ह्याभिङ सेम एम्प्लिट्युड, यसको एम्प्लिट्युड जति छ त्यति नै एम्प्लिट्युड, बट कुन डिरेक्सनमा? अपोजिट डिरेक्सन। अपोजिट डिरेक्सन। एम्प्लिट्युड जति छ त्यति नै छ, फ्रिक्वेन्सी जति छ त्यति नै छ, वेभलेन्थ जति छ त्यति नै छ, भनेपछि बट दे आर ट्राभलिङ इन वाट? अपोजिट डिरेक्सन। अब when they meet, when they superimpose, यिनीहरू सुपरिम्पोज भए चाहिँ के हुन्छ लु भन त? एकअर्कालाई मिट गर्छ गर्दैन? गर्छ। अब यो दुईटा सुपरिम्पोज भए चाहिँ के भयो त? दे फर्म अ न्यू वेभ प्याटर्न। यिनीहरूले एउटा नयाँ वेभ प्याटर्न बनाउँछ। कुनै ठाउँमा पार्टिकल म्याक्सिमम डिस्प्लेसमेन्ट गर्छ भने कुनै ठाउँमा पार्टिकलले के हुन्छ? जिरो डिस्प्लेसमेन्ट हुन्छ। कुनै ठाउँमा पार्टिकलले म्याक्सिमम डिस्प्लेस गर्यो, कुनै ठाउँमा पार्टिकलले के गर्यो? जिरो डिस्प्लेसमेन्ट गर्यो। अब यहाँ यो जिरो डिस्प्लेसमेन्ट भएको ठाउँ, डिस्प्लेसमेन्ट जिरो हो भने यो ठाउँ कस्तो हो त? यो ठाउँ कस्तो भयो? म्याक्सिमम डिस्प्लेसमेन्ट भएको ठाउँ हो क्या। यो ठाउँ भनेको जिरो डिस्प्लेसमेन्ट भएको भने चाहिँ डिस्प्लेसमेन्ट कहाँबाट कहाँ भ्यारी भयो भन्दाखेरि डिस्प्लेसमेन्ट भ्यारी फ्रम जिरोदेखि कहाँसम्म? म्याक्सिममसम्म भ्यारी भयो। जब दुईटा वेभ्सहरू सुपर इम्पोज गरो एउटा नयाँ वेभ प्याटर्न फर्म गरे। यो चाहिँ तिमीहरूले के हुन्छ त भन्दाखेरि एउटा लङ मोटो डोरी हैन, जिममा युज गरे हुन्छ, जिममा एउटा एक्सर्साइजको लागि डोरी युज गरेको हुन्छ हुँदैन? देखाएको छौ त्यो एक्सर्साइज गर्ने भिडियो देखाएको छौ। दुईटा डोरी पक्रेर तलमाथि गर्यो भने के हुन्छ? एउटा सर्टेन वेभको प्याटर्न देखिरहेको त्यहाँ देखिन्छ नि। एक्ज्याक्टली दिस वान इज द स्टेसनरी वेभ। यो वेभ त्यहाँ देखिन्छ क्या, यो वेभ प्याटर्न त्यस्तो खालको वेभ प्याटर्न यहाँ देखिन्छ। यहाँ चाहिँ के हुँदैन भन्दाखेरि यो पार्टिकल रेस्टमा भयो, यो पार्टिकल म्याक्सिमम डिस्प्लेसमेन्ट। यहाँ चाहिँ के गर्दैन भन्दाखेरि यो पार्टिकलले यो पार्टिकललाई इनर्जी ट्रान्सफर गर्दैन। यो चाहिँ ट्राभलिङ होइन क्या, यो चाहिँ स्टेसनरी हो। यो कस्तो हो त? कस्तो? स्टेसनरी वेभ। यहाँ पढ एकचोटि के भनेको छ, पढ एकचोटि। दुईटा प्रोग्रेसिभ वेभहरू सेम एम्प्लिट्युड भएको, सेम फ्रिक्वेन्सी भएको, तर कता हुनु पर्यो? सेम स्पिडले मात्रै है। फेरि सेम स्पिड पनि सेम स्पिडले तर अपोजिट डिरेक्सनमा ट्राभल गर्दाखेरि के हुन्छ? when they superimpose a new wave pattern is found, a new wave is found, जसलाई हामी के भन्छौँ त? स्टेसनरी वेभ। यसलाई कहिलेकाहीँ के पनि भन्छौँ त? इट इज अल्सो कल्ड स्ट्यान्डिङ वेभ पनि भन्छौँ। यसलाई के पनि भन्छौँ भने हामी? स्ट्यान्डिङ वेभ। यसलाई के पनि भन्छौँ अरे हामी? स्ट्यान्डिङ वेभ। ल अब नेक्स्ट क्लासमा हामी यही स्टेसनरी वेभको इक्वेसन निकाल्दैछौँ। भेरी भेरी इम्पोर्टेन्ट, इक्जामको पोइन्ट अफ भ्यूबाट पनि, कन्सेप्टको हिसाबबाट पनि, र पछि त्यस पछाडि आउने सेकेन्ड र थर्ड च्याप्टरको लागि पनि एकदमै क्रुसियल टपिक हो नेक्स्ट क्लास। बुझ्यौ? त्यही भएर नेक्स्ट क्लास छोड्यौ लगभग सबै यो साउन्डको वेभको क्लास छोड्दै पनि हुन्छ क्या। किन अर्कोचोटि अर्को क्लासको टपिक पढाउँदा यही सोधिरहेको हुन्छ, यो कसरी डिस्प्लेसमेन्ट जिरो भयो, कसरी म्याक्सिमम, यो इक्वेसन कहाँबाट आयो भनेर सोधिरहेको हुन्छ। त्यही भएर डु नट मिस द नेक्स्ट क्लास। क्यालेन्डरमा टिक लगाएर हुन्छ अर्को क्लास कहिले छ भनेर है। भेरी भेरी इम्पोर्टेन्ट नेक्स्ट क्लास। अर्को क्लासमा भने के पढ्दैछौँ? स्टेसनरी वेभको इक्वेसन। ल स्टेसनरी वेभ के हो यतिसम्म तिमीहरूले जानेर आउने है त? ओके सर। Okay, sir. This much for today. Thank you, everyone. Thank you, sir. Thank you, sir. Okay.